नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्रिपुरेश्वर स्थित महादेव मन्दिरको दर्शन गरेका छन् बुधबार बिहान उनी नेता कार्यकर्ता र सहयोगी सहित महादेवको मन्दिरमा पुगी दर्शन गरेका हुन् मन्दिर दर्शनका क्रममा एमालेका तर्फबाट प्रतिनिधि सभा तर्फ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकबाट उम्मेद्वार रहेका किरण पौडेल पनि साथमै थिए त्यसँगै ओली काठमाण्डुमा चुनावी अभियानमा सक्रिय भएका छनृ ओलीले आफ्नो पार्टीको सरकारले रेलको कुरा गर्दा मजाक गर्नेहरू आफ्नो चुनावी घोषणापत्रमा रेल देखाउन बाध्य भएको टिप्पणी गरेका छन् उनले जनकपुरमा एमाले सरकारले ल्याइदिएको रेल चढ्न अहिले कांग्रेस माओवादीका घर परिवार आतुर भनेको बताए काठमाडौँको क्षेत्र नम्बर एकमा आयोजित कार्यक्रममा बोल्दै ओलीले हिजो रेलको विरोध गर्नेहरू अहिले एमालेलाई पछ्याउन बाध्य भएको दावी गरे उनले भने परराष्ट्र मन्त्री चाइना गएर रसुवा काठमाडौँ रेलको डिटेल सर्वेका लागि सम्झौता गरेर आउनुभयो त्यो हाम्रो योजना हो चाहिँ रहेछ त हामीलाई पछ्याउनु भयो त रेलको कुरा गर्दा उडाउनेहरू अहिले आफ्नो घोषणापत्रमा रेलको थुतुनो नदेखाई बेच्न नसक्ने भए ओलीले अगाडि थपे अहिले जनकपुर जाँदा रेल नचढेर धरै छैन एमाले सरकारको पालामा लिक बनाइयो रेल किनियो ल्याइयो चलाइयो त्यो रेल एकपटक चढाउन भनेर घर घरमा दबाब दिन थालेछन् खास गरी काङ्ग्रेस र माओवादीका घर परिवारले एमाले सरकारले ल्याएको त्यो रेल एकपटक हेर्नु पर्यो भनेर घर परिवारले हुरुक्क पारेका छन् म चुनावतिर लागौ कि तिमीहरूलाई रेल चढाउन लागौ भन्ने स्थिति छ म आफै पनि त्यो रेल चढे कति छिट्टै सुटुक्क पुर्यायो ओलीले प्रधानमन्त्री शर्बहादुर देउवाको घर छेउ ट्रान्समिशन लाइन राखेर रा आफ्नो पार्टीको सरकारले बिजुली झलमल पारिदिएको पनि बताए यस्तै ओलीले राष्ट्रिय जनमोर्चा पार्टीकी पूर्व सांसद दुर्गा पौडेलाई भस्मासुरको संज्ञा दिएका छन् पौडेलाई काी भाउजू भन्दै उनले कटाक्ष गरेका छन् ओलीले नेपालको राजनीतिमा च्याखे थाप्नेहरूको बोलबाला बढ़ेको भन्दै चिन्ता व्यक्त गरेका छन् उनले भनेका छन् यहाँ अनेक प्रकारका च्याखे थाप्नेहरू छन् संसदमा एउटा सीट छ एमालेको सरकार ढाले भने बुरुक्क बुरुक्क उफ्रेका छन् एउटा मोहन विक्रमजीको पार्टी छ हामीले भोट खसाइदिएर कान्छी भाउजूलाई जित्यो भरे त हाम्रै टाउकामा भस्मासुर भएर उफ्रिन् हामीले भोट खसाएर ल्यायौं संसदमा आइपुगेपछि कान्छी भाउजू त अर्कैतिर त्यस्ता च्याङ्हरूले गम्भीर अपराध गर्ने स्थिति अन्त्य गर्न कुनै पार्टीको सुदृढ राष्ट्रिय राजनैतिक शक्ति निर्माण गर्ने पर्छ होइन भने च्याङहरूले सधैँ खेलिरहन्छन् ओली नेतृत्वको नेकपा एमाले हिजो बीस ग्यारेन्टी सहितको घोषणा पत्र सार्वजनिक गरेको थियो